हेलो साथीहरु सबैजनालाई नमस्ते म भुवन सिंह थापा है अहिले चाहिँ हामी रोपाईमा जादै छौ हाम्रो सुरेन्द्र सरको रोपाई चलदै छ मुनि बेसीमा र हामी चाहिँ अहिले खसीको मासु लिएर जादै छौ हामी सबैजना खेतमा काम गर्ने सम्पूर्ण तलै पकाएर खादै छौ र 10 धने बंगुरको मासु बेसी पुगिसकेको छ त्यो पकाउँदै छ र बंगुरको मासु नखाने साथीहरुको लागि चाहिँ 3 धने खसीको मासु अहिले हामी लिएर जादै छौ म सँगै हुनुहुन्छ हाम्रो भेनाजु भूतपूर्व वडाध्यक्ष माधुर थापा त्यसपछि हुनुहुन्छ हाम्रो केशवतार मारीका हेडमास्टर दुर्गा प्रसाद आले र मेरो भदै टेक थापा है हजुर टेक बहादुर थापा हुनुहुन्छ हेर्दै गर्नुस् होला हामी कति भयो हिँडेको भान्जा पन्ध्र मिनट भइसक्यो हामी हिँडेको अब बेसीमा पुग्नलाई अब 10 मिनटमा हामी बेसीमा पुग्दैछौँ रोपाईको भिडियोहरू देखाउने छु तपाईँहरूलाई अलिकति ग्रेभी बनाएर खाने अनि अर्को गुन्द्रुकको मासु चाहिँ भुटो बनाएर खाने भन्ने कुरो छ दुईजना रक्सी पनि व्यवस्था भएको छ एक झोल गाँसको व्यवस्था छ साथीहरू हामी चाहिँ खेतमा आइपुगेको छौँ अब खेतको दृश्यहरू सुरु हुँदैछ भान्जा भान्जा यता चाहिँ भान्सा हो यतातिर भान्सामा हो रोपाईको लागि रोपाईको लागि यहाँ भान्साको तयारी भएको छ यहाँ बुहारीहरू लागेका छन् झार छान्दै तरकारी सागसब्जीहरू हजुर बुङ्गुरको मासु पकाउँदै हो त्यसरी गर्ने भएको छ है त्यही त नि गाह्रो छ सबैजनालाई नमस्ते है झोर्ले रोप्नु पनि भ्याउन जान्छ मैलाहरू छोडेर सर यो आजको रोपाइमा जम्मा जम्मी कतिजना जति आउनु भएको छ सबैजना गरेर 45-50 जना र रोपाहरू मात्रै कतिजना छ 25 जना रोपा ए अनि यो खानपिनको व्यवस्था सबै यहीँ खेतमै हो रोपै त गरम लाग्नु भएको होइन तर रोपैमा एउटा पनि ज्वरो देखिए होइन अब डाक्टर मात्रै देखिया छ होइन तर यो के यसको रहस्य के हो यो अब आधुनिक खेती गर्नुपर्छ हजुर किसानहरूलाई अब यस्तो चाक्लोबन्दी कार्यक्रम ल्याएर यी चाहिँ शुद्ध खेतलाई ठुलो गरेर बनायो भने त्यो राज्यले नगरपालिकाले या गाउँपालिकाले यस्तो जस्तै सेरा कार्य गर्यो यस्तै कृषकहरूलाई गऱ्यो भने मतलब कृषिमा आकर्षित हुन्छ नत्र नि यो शुद्ध बोकेर बुझेर गाह्रो छ यस्तै शुद्ध यो रोपेर बुझेर दुःख गर्नु धेरै आवश्यक हुन्छ मेरो पहिलो खेती हजुर अब यो पहिलो चाहिँ गाह्रो हुन्छ आगुदेखि यो सजिलो खेती हुन्छ हजुर यो राज्यले नि यसको व्यवस्था गर्नुपर्छ हजुर किसानलाई किसानलाई 2 किलो अनुदान दिएर सम्भव छैन मैले व्यास नगरपालिका केशवतार अन्तर्गत यो मोरङ्गी फार्ममा यो सुखोराको शिर हो यो होइन र सुखोराको आज जेठ 25 गते पहिलो रोपाई हुँदैछ यति चाँडै छिटो रोपाई किन गर्नुभयो तपाईँले म टाढाको मान्छे सबै धानबारीमा व्यस्त हुन्छ र अब यो लकडाउनको बेला छ हजुर फुर्सदीको मान्छे सबै छ अब यो बेला चाहिँ यसो रमाइलो कार्यक्रम राख्नु मन लाग्छ सबै खेतीपाती गएपछि त सबै व्यस्त हुन्छ हजुर
Ya landaran ya. Halo,